वास्तवमा मैले कुनै पनि पद लिएको पनि होइन, म यो क्षेत्रमा वास्तवमा देशमा केही परिवर्तन गरौँ भनेर आएको हो। म प्रत्येक वर्ष मैले इन्टरनेसनल अवार्डहरू दावी गरिरहेको मान्छे हो। 33 वर्ष जेलमा मैले कानुन नपढे पनि जेलको क्षेत्रमा बालबालिकादेखि लिएर बन्दीका मानव अधिकारदेखि लिएर थुप्रै क्षेत्रहरूको अनुभवहरू मैले 33 वर्षमा बटुलेको छु। र मलाई चाहिँ यहाँ चाहिँ किन मैले दावी गरेको थिएँ भने मेरो अप्रोच पनि हो, साथीहरूको अप्रोच पनि हो, मेरो मान्यज्यूहरूको हजुरले जानुपर्छ भन्ने धेरैले मलाई अप्रोच